नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेपालको संविधानमा 7वटा संशोधन खोज्दै 72 सालमा भारतले 5 महिना लामो नाकाबन्दी गरेको थियो। भारतका ती 7 मध्ये एउटा बुदा नागरिकता विधेयकमा समावेश गरेर सरकारले नागरिकता ऐन संशोधनको प्रयास गरिरहेको छ। भारतले भनेको अटेर गर्दा उसले नेपालमाथि महिनौसम्म अघोषित नाकाबन्दी गरेको थियो। इन्धन अभावका कारण बालबालिका पढ्नबाट वञ्चित भए, बिरामीले औषधि पाएनन्, पेट्रोल भण्डारण गर्दा कतिपयले ज्यान पनि गुमाए। छिमेकी मित्र राष्ट्रहरूले दिएको नाकाबन्दीको उपहार अहिले धेरैले बिर्सिँदै गएका छन्। अहिलेको प्रसङ्ग भारतको होइन, चिनिया पक्षले प्रमुख 2 उत्तरी नाका अवरोध गरेको विषय बढी गम्भीर छ। नेपालले पटक पटक तातोपानी नाका र रसुवागढी नाका खोल्न चीनलाई अनुरोध गरेको छ। तर भूकम्प गएदेखि यो वा त्यो बहाना देखाएर चीनले तातोपानी नाकामा अवरोध मात्रै गरिरहेको छ। 3 वर्षदेखि कोरोना नामक भाइरस चीनका लागि बहाना बनेको छ। कोरोनाका कारण भन्दै चीनले तातोपानी नियन्त्रित नाकाबन्दी गरेको धेरै समय भयो। कोरोना कालमै चीनले विश्वभर सबैभन्दा बढी आफ्नो सामान बेच्यो। तर तातोपानी नाकाको हकमा उसले कहिले बाटो बिग्रेको, कहिले तिब्बत लकडाउनमा भएको, त कहिले अन्य कारण देखाएर अवरोध गर्दै आएको छ। नेपाल एउटा भूपरिवेष्टित मुलुक हो। चीनले आफ्ना सामुद्रिक बन्दरगाह नेपाललाई प्रयोग गर्न दिने भनेर सम्झौता पनि गरेको छ। एकातिर बन्दरगाह नै प्रयोग गर्न दिने भनेर सम्झौता गर्ने, अर्कोतिर तातोपानी र केरुङ नाका बन्द गर्ने चिनिया व्यवहार त्यति शोभनीय छैन। कुनै देशले उचालेको भरमा नेपाली नेताहरू छिमेकी मुलुकलाई नै बिझाउने काम गर्दैनन् भनेर हामी विश्वस्त हुन सक्दैनौँ। तर मूल रूपमा नेपालले दशकौँदेखि एक चीन नीति मानेको छ। अहिलेसम्म ताइवानलाई मान्यता दिएको पनि छैन। नेपालमा तिब्बती शरणार्थीहरूलाई मन लाग्दी गर्न दिएको पनि छैन। अझै भन्ने हो भने त चिनिया पक्षले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्दैन भन्ने विश्वास नेपाली जनतामा छ। त्यो हिसाबले पनि चीनका लागि त नेपाल एक सच्चा मित्र राष्ट्र हो। अनि यस्तो मित्र राष्ट्रलाई प्रभावित पार्ने गरी तातोपानी नाका सधैँ अवरोध गर्न सुहाउँछ र? मित्र राष्ट्र भन्दा भन्दै भारतले नेपालको जमिन नै हडपिसक्यो। अब चीनले पनि यस्तै व्यवहार गर्ने हो भने भारत र चीन बीच फरक नै के रह्यो र? नेपालको चीन नीति स्पष्ट छ। नेपाल सधैँ एक चीन नीतिको पक्षमा छ। यो कुरा मुखले मात्र होइन, व्यवहारले नै प्रमाणित गरेको छ। नेपाल न भारत विरोधी क्रियाकलाप नेपालमा हुन दिन्छ, न चीन विरोधी काम नेपाली भूमिमा गर्न दिन्छ। आजै चिनिया जनकाङ्ग्रेसका अध्यक्ष ली चान्सु 4 दिने नेपाल भ्रमण सकेर स्वदेश फर्किएका छन्। अध्यक्ष लीलाई नेपाली नेताहरूले नाकामा भइरहेको अवरोध हटाइदिन आग्रह गरे। यस्तो आग्रह चिनिया राजदूत हौ याङचीदेखि गएको असार 31मा नेपाल आएका चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभाग प्रमुख लिउ जियान छाओ सम्मलाई गरिएको थियो। यसपटक ली चान्सुले चिनिया नाका खुला हुने जानकारी आफ्नो भ्रमणकै बेला दिइसकेका छन्। बिहिबार अर्थात् आजैको अपडेट नाकाहरू खुला भएको भन्ने छ। तर नेपालीहरू व्यापारीहरूले चीनले दशैँपछि नाका अवरोध गर्ला कि भन्ने चिन्ता गरिरहेका छन्। नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्दै विगतमा भारतले नाकाबन्दी गरेको थियो। भारतकी तत्कालीन विदेश मन्त्री सुषमा स्वराजले भारतकै लोकसभामा भारतले नेपालमा यसअघि पनि नाकाबन्दी गरेको र यसपटकको नाकाबन्दी कुनै नौलो विषय होइन भन्ने जवाब दिएकी थिइन्। तर चीनको मामिला केही पृथक छ। चीनको नीति व्यवहारमा देखिन्छ। औपचारिक रूपमा चिनिया नेताहरू कोही पनि बोल्दैनन्, केही पनि भन्दैनन्। चीनतिरका नाकाहरू वर्षौँदेखि अवरोध भइरहे। हामीले भारतको मात्र होइन, नाकामा भएको अवरोधबारे चीनको पनि आलोचना गरिरह्यौँ। नेपालतिरका नाका अवरोध गर्नुपर्ने कारण के हुन सक्छ भन्नेतिर पनि ध्यान दिन चाहिँ अब जरुरी छ। केही वर्ष अघि भारतको गोवामा भएको एउटा कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापतिका रूपमा शेरबहादुर देउवाले तिब्बतका निर्वासित सरकार प्रमुख डाक्टर लोप्साङ साङ्गेसँगै मञ्च सेयर गरेर एक चीन नीति विपरीतको कार्य गरेका थिए। यसपटक काङ्ग्रेसबाटै गृहमन्त्री बनेका बालकृष्ण खाँडले विवाद निरूपण भइसकेको हुम्लामा चीनले सीमा मिचेको भन्दै अध्ययन गर्ने एउटा कार्यदल नै बनाए। त्यो कार्यदलले प्रतिवेदन समेत दिइसक्यो। तर गृहमन्त्रीले कार्यदलको प्रतिवेदन अझै सार्वजनिक गरेका छैनन्। गत असार 13मा यिनै काङ्ग्रेसका गृहमन्त्री खाँडले
वाजपेयी सभाबाट शरणार्थीलाई फेरि परिचय पत्र दिने भनेर चिनियाहरूलाई झस्काइदिए, किनभने गएको जेठ 6 गते अमेरिकी उपविदेश मन्त्री जिया ऊर्जा नेपाल भ्रमण आएर तिब्बतीहरूलाई परिचय पत्र दिन नेपाललाई दबाब दिएकी थिइन्। त्यस लगत्तै बालकृष्ण खाँडले शरणार्थीहरूलाई परिचय पत्र दिने घोषणा नै गरे। यस्ता गतिविधिले चीनलाई नेपालसँग सशंकित गराएको हो कि? अझै भन्नुपर्दा एसपीपीबाट अलग हुने नेपालले निर्णय लिँदा चीनले खुलेर स्वागत गर्यो। यसबाट के बुझ्न सकिन्छ भने चीनसँग जोडिने मामिलामा नेपाली नेताहरूले गरेको हरकतबाट चीन चिडिएको रहेछ। हामीले भारत वा चीनको विरोध गर्ने होइन, हामीले कुनै देशको आड लागेर अर्को देशमाथि धावा बोल्ने पनि होइन। हामीले हाम्रो हित हेर्ने हो। हाम्रो हित ख्याल नगरी अरू देशको उक्साहटमा नेपालमा चीन वा भारत विरोधी क्रियाकलाप हुन थाल्यो भने त्यसले नेपालीको हित गर्छ? पटक्कै गर्दैन। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगमा फेरि पनि उपस्थित भइसकेका छौँ। एउटा नयाँ श्रृङ्खला यहाँहरू समक्ष लिएर न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र आजको कार्यक्रम विशेष, आजको कार्यक्रममा एक एक्सक्लुसिभ रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। एक चेलीलाई बलात्कारको शिकार हुनबाट जोगाएका छौँ। ब्ल्याकमेलिङ गरेर ती चेलीलाई मर्नु न बाँच्नु पार्ने बलात्कारीलाई नाङ्गे झार पार्दैछौँ आजको कार्यक्रममा। यो अत्यन्त संवेदनशील विषय आजको कार्यक्रममा समावेश छ। र यस्तै काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि फुटपाथ व्यवसायीहरूले धरना दिएका छन्। फुटपाथमा व्यापार गर्न पाउनुपर्ने माग राख्दै व्यवसायीहरूले आक्रोश व्यक्त गरेका छन्। यता जय नेपाल हलको कम्पाउन्ड खोतल्दा हराएको टुकुचा खोलाको एक छेउ भेटिएको छ। यो विषय पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ। र यस्तै नेपाल सरकारले विपदमा परेको पाकिस्तानलाई 22 टनभन्दा बढी मानवीय सहायता सामग्री पठाएको छ। हामीले यसै कार्यक्रम मार्फत छिमेकी देश पाकिस्तान बाढीले तहस नहस भइरहँदा पाकिस्तानलाई हाम्रो देशको सरकारले पनि सहयोग गर्नुपर्ने होइन र भन्दै प्रश्न उठाएका थियौँ। यसबारेको फलोअप रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। र यस्तै दुबईमा अलपत्र परेका केही युवाहरूको गुनासो आजको कार्यक्रममा समावेश गर्नेछौँ। विशेष गरी केही अघिको श्रृङ्खलामा हामीलाई अलपत्र पर्यौँ भन्दै गुनासो आएको थियो र सोही गुनासोका आधारमा एक विशेष रिपोर्ट फलोअप स्वरूप यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। तर कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, चिनिया जनकाङ्ग्रेसको स्थायी समितिका अध्यक्ष ली चान्सुको भ्रमणका कारण काठमाडौँको यातायात पटक पटक प्रभावित भयो। विदेशी विशिष्ट पाहुनाको सुरक्षाका लागि अर्को विकल्प नभएरै सरकारले जनतालाई शास्ति खेपाएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 34.14% तालीमा र 65.59% गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। अर्थात् विदेशी विशिष्ट पाहुनाको सुरक्षाका लागि अर्को विकल्प नभएरै सरकारले जनतालाई शास्ति खेपाएको होइन भन्नेमा बढी मत परेको छ। विकल्प थियो तर सरकारले प्रयोग गर्न जानेन भन्दै गालीमा दर्शकहरूले बढी मत जाहेर गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, टुकुचा खोला पुरेर घर भवन बनाएको समेत टुलु हेर्ने विगतका जनप्रतिनिधिहरूकै कारण काठमाडौँको सहर अस्तव्यस्त भएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो अनि महत्त्वपूर्ण र निकै संवेदनशील विषय यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ। दर्शकहरू, आज हामी एउटा गम्भीर विषयको खुलासा गर्दैछौँ। यो मामिला महिला अस्मितासँग जोडिएको छ। काठमाडौँको कोटेश्वर स्थित एउटा गेस्ट हाउसमा बलात्कारको शिकार हुनै लागेकी एक महिलाको हामीले उद्धार गरेका छौँ। बलात्कार गर्नकै लागि बाराबाट बुधबार राति बस चढेर बिहिबार बिहान काठमाडौँ आइपुगेको एक संदिग्धलाई हामीले प्रहरीको जिम्मा लगाएका छौँ। यो मामिला किन पनि बढी संवेदनशील छ भने पीडित महिलाको परिवारले समेत यो विषय थाहा पाएको छैन। त्यसैले महिलाको गोपनीयताको अधिकारको संरक्षण गर्दै यो रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। महिला रोएको, बिलौना गरेको आवाज सुनाउनेछौँ, तर त्यो पनि प्राविधिक रूपले मोडिफाई गरिएको मात्रै। महिलाको गोप्यता भङ्ग भएमा उनको पारिवारिक जीवन नै तहस नहस हुने ठानेपछि महिलाकै अनुरोधमा उनका सम्पूर्ण विवरण गोप्य राखेका छौँ।
कोटेश्वरबाट महिलाको उद्धार गरेपछि हामी आफैले बानेश्वर वृत्तमा पुगेर डिएसपी निशान्त श्रीवास्तवसँग भेट गरेका छौँ र महिलाको बृहत्तर हितलाई ध्यानमा राखेर अनुसन्धान प्रक्रिया अघि बढाइदिन आग्रह पनि गरेका छौँ। एक महिला महिनौदेखि एक पुरुषको ब्ल्याकमेलिङको शिकार भइरहेकी थिइन्। भिडियो च्याटका क्रममा महिलाका केही फोटो भिडियो पुरुषले प्राप्त गरेको थियो। त्यही फोटो भिडियो सार्वजनिक गरिदिन्छु, तेरो परिवार मान्छेलाई पठाइदिन्छु भन्दै उसले टर्चर गर्थ्यो। मनले नचाहे पनि महिला उसले भनेअनुसार गर्न बाध्य भइरहिन्। निरन्तर प्रहरीमा जाँदा पनि उसको टर्चर रोकिएन। त्यही भएर महिला बुधबार हाम्रो कार्यालयमा आइपुगिन्। त्यसपछि के भयो, हामीले कहाँ कसरी महिलालाई फेला पार्यौँ, उनको उद्धार कसरी सम्भव भयो, हेरौँ यो एक्सक्लुसिभ रिपोर्ट। काठमाडौँ उपत्यकाकी एक महिला बिहिबार कोटेश्वरको एउटा गेस्ट हाउसको कोठा नम्बर 101 मा बलात्कार हुनबाट जोगिएकी छिन्। ठिक समयमा कार्यक्रम सीधा कुरा जनतासँगको टिम कोठामा प्रवेश गरेपछि बलात्कारकी योजनाले गेस्ट हाउसको कोठासम्म महिलालाई पुर्याउने 12 सिमराका रोशन चौधरी अन्ततः कानुनको फन्दामा परे। बाराका रोशन चौधरीले महिलालाई कोटेश्वरको गेस्ट हाउसमा कसरी ल्याए, उनले महिनौदेखि महिलालाई कसरी ब्ल्याकमेलिङ गरिरहेका थिए भन्ने बुझ्न केही पछाडि जानुपर्ने हुन्छ। झन्डै 2 वर्ष रोशन मलेसियामा काम गर्थे। फेसबुकबाट महिलासँग मित्रता गाँसे, इमोबाट कुराकानी गर्न थाले। रोशनको कुरा महिलाले विश्वास गर्दै गइन्। परिवारमा पनि केही तनाव झेल्दै आएकी महिलालाई कोही साथीले आफ्नो दुःख सुखका कुराहरू सुनेको, केयर गरेको जस्तो लाग्न थाल्यो। दुईजना बीच सामाजिक सञ्जालबाट मित्रता बढ्दै गयो। त्यसबीच रोशनसँग भएको कुराकानी महिलाको परिवारमा थाहा भयो। पारिवारिक बन्देजका कारण महिलाले अब कुराकानी गर्न नसक्ने बताइन्। तर रोशनले महिलाको भिडियो फोटो देखाएर तर्साउन, ब्ल्याकमेलिङ गर्न थाल्यो। महिलाका एक आफन्तलाई उसले भिडियो समेत पठाइदियो। त्यो घटनापछि महिलाको जीवन तहस नहस हुने सङ्घारमा पुग्यो। आफ्नो समस्या सुनाउन उनी नेपाल प्रहरीको साइबर ब्युरो पुगिन्। साइबर ब्युरोमा रोशनले गरेका सम्पूर्ण अपराधका स्क्रिनशट सहित निवेदन दिइन्। प्रहरीले रोशनलाई नियन्त्रणमा लिएर उसँग भएका फोटो भिडियो मेटाउन लगायो र फेरि दुःख नदिनु भन्दै घर पठायो। कुनै मुद्दा चलाएन। यो घटनापछि पनि उसको मति सुध्रिएन। त्यसपछि पनि आफूसँग बोलिरहनु पर्ने, रातमा अनिवार्य बोल्नु पर्ने, मन लागेको बेला भेट्न आउनु पर्ने, भेट्न काठमाडौँ आउँदाको खर्च महिलाले बेहोर्नु पर्ने र यसो नगरे भिडियो सार्वजनिक गर्ने धम्की दिइरह्यो। तर उसको यस्तो हरकत सधैँ चल्नेवाला थिएन। बिहिबार ऊ गेस्ट हाउसमा फेला पर्यो। रोशनको यस्तो शैलीबाट महिला आजित हुँदै गइन्। उसले भनेको मान्न विवश भइन्। एउटा भिडियोको बलमा रोशनले पटक पटक बलात्कार गर्यो। महिलाबाट उसले पैसा पनि लिन्थ्यो। एकपटक सुनको सिक्री पनि लिएको थियो। यौन शोषणबाट सुरु भएको उसको अत्याचार, आर्थिक शोषण, ब्ल्याकमेलिङ, धम्की सबै हुन थाल्यो। महिलामाथि तनाव थपिँदै गयो। यो कुरा कसैसँग सेयर गर्ने अवस्था पनि भएन, किनभने जो कोहीसँग यस्ता कुरा भन्दा सार्वजनिक हुने, गोपनीयता कायम नहुने जोखिम बढ्थ्यो। बिहिबार बिहान 8 बजे नै खबर आयो कि रोशन चौधरी बाराबाट काठमाडौँ आइसकेको छ। यो खबर सुनेपछि हाम्रो टिम कोटेश्वरतर्फ अघि बढ्यो। कोटेश्वरको एक गेस्ट हाउसको कोठा नम्बर 101 मा उसले महिलालाई लिएर गयो। गेस्ट हाउसका कर्मचारीहरूले आफूहरू पति पत्नी भएको भन्दै रेकर्डमा आफ्नो नाम लेखायो र चाबी लिएर कोठा नम्बर 101 मा महिलासँगै पस्यो। महिलालाई गेस्ट हाउसको कोठामा लगिसकेपछि फेरि पनि उनी बलात्कारको शिकार हुनु पर्ला कि भन्ने तनावमा हाम्रो टिम थियो। महिलालाई कोठामा लगिसकेको पक्का खबर हाम्रै टिमका सदस्यले दिएपछि हामी कोठा नम्बर 101 ढकढक्याउन पुग्यौँ। ब्ल्याकमेलिङ गर्ने महिलालाई, ब्ल्याकमेलिङ गरेर महिलालाई कोठामा सुत्न बाध्य बनाउने, यता ओ अवस्था के गरिस् भन्, किन ल्याइस् यहाँ भित्र भन् त, किन ल्याइस् यहाँ महिलालाई भित्र, बेडरुमभित्र बोल। हाम्रो टिम कोठामा पुगेपछि रोशन अत्तारियो, रुन खोज्यो। आफूले कुनै गलत कार्य नगरेको दलिल पेश गर्न खोज्यो। तर महिलाको यो चितकार, यो पीडाले ऊ दोषी रहेको प्रमाण दिन्थ्यो। यो कोठामा यहाँ मान्छेलाई सुत्न बाध्य बनाउने हो, ब्ल्याकमेलिङ गरेर। महिला रोइरहन्।
उनको चित्कार, रोदन, सन्तापले प्रष्ट भनिरहेको थियो। एक महिलालाई मर्नु न बाँच्नुको अवस्थामा पुर्याउने, ब्ल्याकमेलिङ गरेर बलात्कार गर्ने व्यक्ति यही थियो। हेर्दा निर्दोष जस्तो साधारण देखिने यो व्यक्तिले महिलालाई महिनौदेखि अनेक तरिकाले मानसिक यातना दिएको थियो। बलात्कार त आफैमा एउटा ठूलो यातना हो, तर यो बाहेकका उसका धम्की, ब्ल्याकमेलिङ पनि बलात्कार भन्दा कम भएनन्। महिलाले पटक पटक, हजार पटक हात जोडिन्, पाउ परिन्, रोइन्, कराइन्, गिडगिडाइन्, तर रोशनले महिलाको अस्मिता लुट्न आफ्नो हवस पूरा गर्न छोडेन। मैले कति बहाना गर्नु पर्यो? होइन, मेरो बुढोले खोजेको होइन, तर मैले तसँग बहाना गरेको। त्यसको लागि मैले तर 10,000 पठाएर पेन आएछ भनेर हड्डी भाँचेको थियो। लास्टमा पैसा पठाइसिस्, तैँले के गरिस्? त गाडीमा आउन सक्ने रहेछस् नि आखिर। त पछि गाडीमा आइस के आइस? आउन सक्ने रहेछस् नि। म तसँग बोलेको तैँले बिहे भएको बेलामा तैँले मलाई दुनियासँग बोल्न आफ्नो अवस्थाबारे मात्रै थाहा छ। एउटा महिलाको अवस्था कस्तो बनाइस् तैँले? त्यसको हेक्का छ तँलाई? मलाई घरमा लाग्ने यतिसम्म गरिस्। हामीले रोशनको मोबाइल चेक गर्यौं, उसको फेसबुक मेसेन्जर चेक गर्यौं। साइबर ब्युरोले उसको मोबाइलमा भएका फोटो भिडियो मेटाएको थियो, तर उसले भिडियो आफ्नै कुनै इमेल वा हार्ड ड्राइभमा सुरक्षित राखेको महिलाको दाबी छ। हाम्रो केरकारपछि उसले आफूबाट गल्ती भएको स्वीकार गर्यो, महिलाको खुट्टा ढोग्यो र कान समातेर उठबस गर्यो। बिना अपराध कुनै काठमाडौँकी महिलाले बाराका एक व्यक्तिलाई यो हदको सङ्गीन आरोप लगाउँदैन। अहिले त आरोप मात्रै होइन, गेस्ट हाउसको कोठा नम्बर 101 मा हामीले रोशनलाई फेला पार्यौं। अपराध भइरहँदा पनि आफ्नो कर्तव्य भुलेर क्यामेरा मात्रै खिचेर बस्न हाम्रो नैतिकताले दिएन। हामीले अपराध हुनबाट रोक्न समयमै यहाँ पुग्यौं। हामी पुगेपछि कुनै पनि विलम्ब नगरी प्रहरीलाई खबर गर्यौं। प्रहरीको हटलाइन नम्बर 100 र काठमाडौँ परिसरका एसपी दिनेश मैनालीलाई समेत प्रहरी टोली पठाइदिन आग्रह गर्यौं। हाम्रो आग्रहपछि केही बेरमा प्रहरी टोली आइपुग्यो। प्रहरीले महिला र रोशन चौधरीलाई मात्रै राखेर सोधपुछ र घटनाको मुचुल्का गर्यो। रोशनलाई बानेश्वर वृत्तले नियन्त्रणमा राखेको छ। महिलाले रोशन विरुद्धमा जबरजस्तीकरणको जाहेरी दर्ता गरेकी छिन्। वृत्तका डीएसपी निशान्त श्रीवास्तवलाई हामीले भेटेरै महिलाको गोपनीयता र बृहत्तर हितलाई ध्यानमा राखेर गहन अनुसन्धान गरिदिन आग्रह गरेका छौं। दर्शकहरू, यो केस साइबर ब्युरोमा पुग्दै ब्युरोले मुद्दा दर्ता गरिदिएको भए सायद रोशन चौधरीको हिम्मतले त्यही नै घुँडा टेक्ने थियो, तर साइबरले दुवैलाई मिलाएर घर पठाइदियो। त्यसपछि रोशनको मनोबल बढ्यो। आज यो हदसम्मको अपराधमा उनी मुछिन पुगे। हामीले साइबर ब्युरोले त्यो बेला के आधार हेरेर रोशनमाथि मुद्दा चलाएको थिएन त भन्ने विषयमा साइबर ब्युरोका प्रवक्ता एसपी पशुपति रायसँग जान्ने प्रयास गरेका थियौँ, तर उहाँले हामीसँग कुराकानी गर्न इन्कार गर्नुभयो। यस विषयमा थप कुराकानी गर्नका लागि यति बेला टेलिफोन सम्पर्कमा जोडिनु भएको छ वरिष्ठ अधिवक्ता लव मैनाली। उहाँसँग हामी कुराकानी गर्नेछौँ। वरिष्ठ अधिवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हस्, धन्यवाद। हजुर, अब ब्ल्याकमेलिङ गरेर बलात्कारसम्म गर्ने यो प्रकृतिको अपराध यति बेला बढ्दै गएको छ। हामीसँग भएका कानुन कमजोर भएका हुन् कि अथवा यसको कार्यान्वयनको पक्ष कमजोर भएको हो कि अथवा के कारणले यस्तो भइरहेको छ? यो के छ भनेदेखि सबभन्दा ठुलो कुरा चाहिँ अपराधमा चाहिँ यो अपराध हुनुभन्दा अगाडि नै यहाँको जुन रिपोर्टिङ अनुसार चाहिँ उहाँ साइबर ब्युरोमा जानुभएको छ। त्यो बेलामा नै यो कुरालाई प्रहरीले सिरियसली लिएको भए सायद यो कुरा अगाडि बढ्दैन थियो होला। तर अब यो कस्तो भयो भने उहाँले त्यसलाई मिलापत्रको रूपमा लिनुभयो। अब यो त कतिसम्म भयो भनेदेखि साइबर अपराध त भयो, साइबर अपराधको आफ्नै छुट्टै कानुन छ। यो हाम्रो दफा 47 भन्छ, यो उसको विद्युतीय कार्यान्वयन 63 को दफा 47 अनुसार त उहाँलाई सजाय हुने नै भयो। त्यो किनभने त्यो विद्युतीय अपराध उहाँले गर्नुभयो जुन चाहिँ उसबाट। त्योभन्दा नि बाहेक पनि उहाँले के गर्नु भन्दाखेरि अब त यो हाम्रो यो उसमा करनी सम्बन्धी अपराधमा चाहिँ कसैले पनि करकाप, अनुचित प्रभाव, डर, तास, झुक्यान, अपराध अपहरण गरी वा शरीर बन्धक लिई भने मतलब कसैले पनि अनड्यू इन्फ्लुएन्स गरेर पनि कसैले सम्बन्ध राख्छ भने त्यो पनि हाम्रो जबरजस्ती गर्नेको अपराधको परिभाषाभित्र पर्छ। त्यसकारण यो त टोटली यो चाहिँ के भने जबरजस्ती गर्नेको यहाँले रिपोर्ट गरे हुन्छ। अब फाइल नहेरिकन हामी त अब कानुन व्यवसायीहरू फाइल नहेरिकन भन्न सक्दैनौँ। एउटा तर्फको भर्सनले मात्रै हामी त विश्वास गर्दैनौँ। हामी त टोटली दुईटै भर्सन हामी हेर्छौँ होइन।
तर यहाँले जुन एकतर्फी जुन रिपोर्ट गर्नुभएको छ त्यसको हिसाबले त यो त टोटल्ली 100मा 100% चाहिँ यो त रेप केसमा चाहिँ देखिन्छ। त्यसकारण यो त कारबाहीको विषय देखिन्छ। दुईटा केस भयो, एउटा साइबरको पनि भयो, एउटा रेपको पनि भयो। हजुर, तर अब सुरुमै यहाँले भने जस्तै विशेष गरी साइबर ब्युरोले मुद्दा चलाइदिएको भए त्यति बेला नै अपराध गर्नेको मनोबल चाहिँ यो हदसम्म बढ्दैन थियो, कमजोर हुन्थ्यो नि। हुन्छ भने तपाईँ कतिपय हामी सिद्धान्तमा पनि थ्योरीमा पनि पढ्छौँ, दे बुट भन्छ के, तपाईँको सुरुमै तपाईँको जस्तो हामी ज्यानमार्ने उद्योग भन्छौँ नि, ज्यानमार्ने उद्योग भनेको तपाईँको अपराध त भइसकेको हुँदैन नि, अपराध हुनुभन्दा अगाडिको अवस्था हो नि त। त्यसलाई किन कारबाही गर्यो त भन्दाखेरि त्यो तपाईँको हुनुभन्दा अगाडि नै त्यसलाई चाहिँ के भनेदेखि रोक्ने प्रयास गरे हो नि। त्यसकारण जस्तो हामी के उसमा कन्स्पिरेसी भन्छौँ जसलाई के अरे यो त्यो स्टेजमा पनि हामी सुरुको स्टेजमा पनि हामी सजाय गर्छौँ नि। किन सजाय? अब तपाईँको मतसल्लाहमा हुँदाहुँदैको अवस्थामा हामीले यदि रोक्न सक्यो भने त पछि अपराध हुँदैन नि त, होइन? त्यसकारण यो चाहिँ 100% यदि उहाँहरू साइबरमा जानुभएको थियो, त्यो उसमा प्रहरीमा जानुभएको थियो, त्यो बेलामा नि उहाँहरूले इन्टरसेप्ट गर्नु पर्थ्यो। यो चाहिँ उहाँहरूको गल्ती हो, होइन? त्यसैले गर्दा यो परिणाम आयो आज। अब यो त उहाँहरूको विवाहीय कार्यवाहीको विषय होला, आफ्नो ठाउँमा होला, उहाँहरूले यसमा अनुसन्धान गर्नु होला। यो त ज्यादा नै सिरियस विषय हो नि, किनभने एउटा साधारण उहाँहरूले त्यसलाई चाहिँ सिरियसली लिया भए यो स्तरसम्म पुग्न सक्दैन थियो नि त। हजुर, अब प्रहरीसम्म गर्दाखेरि म त के भन्छु भने यो त वास्तविक कारबाहीको विषय भनेको त साइबर हो नि, त्यो त त्यो विङ हो नि। हजुर, अब प्रहरीसम्म फेरि पनि यो केस पुगिसकेको छ। ती महिलाले चाहिँ आफ्नो गोपनीयता कायम गर्दै यो केसमा प्रहरी अनुसन्धानलाई चाहिँ कसरी सघाउन सक्छिन्? होइन, उसले त अब उसले आफ्नो कुरो राख्छिन्, त्यसो अनुसन्धान हुन्छ। यहाँहरूको मैले त्यो टिभीमा पनि हेरेँ, त्यो व्यक्तिले जुन जसलाई उहाँलाई बोलाउनु भएको छ उहाँले कन्फेस जस्तै चाहिँ सरेन्डर पनि गर्नुभएको छ होला। आफ्नो कानुनअनुसार उहाँले आफ्नो भन्ने कुरा बाँकी नै छ, ड्यु प्रोसेसमा आउने बाँकी छ। तथापि पनि मलाई के लाग्छ भने यो त एकदम जेनान केस हो, होइन? उहाँले अब होला त्यो हाम्रो चेलीको पनि केही गल्ती होला, उहाँले केही गल्ती गर्नुभयो होला। तर रिपिटेडली जुन जस्तो म एउटा उदाहरण दिन्छु, माइक टाइसनको केसमा हेर्नुहोस् न, माइक टाइसनको केसमा त्यो केटी त माइक टाइसनसँग त त्यो होटलमा धेरैचोटि आइसकेको हो नि। तर त्यो बेलामा लास्ट आवरमा उसले नो माइक भनेपछि त्यही पनि माइकले जुन रिलेसन राख्यो त्यसपछिको घटनाक्रममा लिएर उसलाई 7 वर्ष कैद भयो नि त। त्यसकारण नो मिन्स नो, कसैले पनि कसैले नो भन्छौँ भने कुनै पनि स्टेजमा तँसँग मेरो पहिले 100 चोटिको रिलेसन छ या पछि पनि भयो भनेर त्यसले एक्सक्युज पाउँदैन हाम्रो रेप लमा या संसारभरिको रेप लको मा त्यो एक्सक्युज पाउँदैन। त्यसकारण यदि उनको त्यो के अरे स्वीकृति बिना या चाहिँ मनसा बिना या उनले अनुमति नदिकन यदि त्यो रिलेसन राखे हो, कुनै कर्तव्य कुनै बाध्यतामा पारेर या कुनै अनड्यू इन्फ्लुएन्स गरे हो भने त्यो त 100मा 100% रेप हो। र उनलाई मेरो तर्फबाट व्यक्तिगत तर्फबाट 100% म सहयोग गर्न तयार छु र मेरो आफ्नो एक्सपर्टिज उनलाई म दिन तयार छु, यो पनि म भन्छु। ठिक छ, यसका लागि धेरै धेरै धन्यवाद यहाँलाई। र यहाँको यही कुरालाई जोड दिँदै एउटा प्रश्न म के पनि थप्न चाहन्छु भने विशेष गरी कसैले विश्वासले आफ्नो नग्न भिडियो, नग्न तस्बिरहरू भनौँ न गोप्य सामग्रीहरू कसैलाई पठाउँछ भने त्यसलाई कसैले एउटा दुरुपयोग गर्ने हवसको अस्त्र बनाउन मिल्छ भने कानुनले के भन्छ? यस्ता व्यक्तिहरूलाई एउटा कुरा के छ भने उनले 100 चोटि त्यो केटासँग रिलेसन राखे पनि हजुर कुनै पर्टिकुलर डेमा उसले नो मिन्स नो, त्यो भनेको त्यो उसले नो भनेपछि उसले केही गर्यो भने त्यो रेप नै हुन्छ। संसारभरिको नियम त्यही नै छ र धेरै केसेस तपाईँलाई 1000 केसेसको रेफरेन्स दिन मिल्छ। र सबभन्दा चाहिँ ज्वलन्त भने माइक टाइसनको केस छ नि, नो मिन्स नो। यस्तै समस्या परेका धेरै महिलाहरू हाम्रो समाजमा छन् होला, होइन? अनुमान गरौँ छन् पनि। वास्तविक समाजको चित्र हेर्ने हो भने पछिल्लो समय त यस्ता घटनाहरू कति लुकेर बसेका छन्। तर अब त्यो अवस्थामा उनीहरूले आफ्नो गोपनीयतालाई पुरै कायम राखेर चाहिँ न्याय पाउन सक्छन् कि सक्दैनन्?
कानुनी लडाई आउनु लड्न पर्यो नि। सक्छन् अब त धेरै हेर्नुहोस् आइरहेछन् हाम्रा चेलीहरू, यो सबै तपाईँहरू जस्तो मिडियाहरूले गर्दाखेरि राम्रो एउटा यो हाम्रो के अरे एनजिओ आइएनजिओहरूले पनि एउटा राम्रो काम गर्नुभएको छ। त्यो चाहिँ के अवेरनेस अफ प्रोग्रामहरूदेखि लिएर अहिले जुन मिडियामा आइरहेछन्, कसरी हिम्मत गरेर 5 वर्षको पुरानो केस फलानो केस भनेर आइरहेछन्, यसले चाहिँ कमसेकम एउटा इन्करेज गरेर। अब मान्छे फेरि के भने पहिले जस्तो समाज छैन, महिलाहरू आफै सेल्फ सफिसियन्ट, आफै सबै अब उहाँहरू इकोनोमिकली आफै नै एकदम इन्डिपेन्डेन्ट भइसकेको कारणले गर्दा पनि उहाँहरू फ्रन्टमा आइरहनु भएको छ। सबभन्दा ठुलो कुरा त यस्ता घटनाहरूले उहाँहरूलाई इन्करेज गरिरहेको छ कि। र सबभन्दा डिस्करेज गर्ने भनेको चाहिँ डिस्करेज चाहिँ टेक्निकली डिस्करेज भने त्यो जुन हदम्याद बढाइयो नि, हदम्याद बढाएको कारणले गर्दा उहाँहरूको टेक्निकली उहाँहरू चाहिँ मर्कामा पर्नु भएको छ। यो कुरा जसले बढाउनु हो, जो जिम्मेवार उहाँहरूलाई थाहा छैन। हेर्नुहोस् कस्तो हुन्छ भनेदेखि तपाईँको 6 महिना मात्रै हदम्याद छ भने उहाँहरू चाहिँ मेरो हदम्याद 6 महिना छ, 6 महिनाभित्र आउनुपर्छ भनेर उहाँहरू तयार हुनुहुन्छ। 6 महिनामा उहाँहरूले चाहिँ जारी गर्नुहुन्छ। त्यो बिचमा चाहिँ के भने प्रमाणहरू एभाइलेबल हुन सक्ला। अब हामीले 10 वर्ष गरिदिउँ न, उहाँहरू कस्तो जो ट्रमामा जो भिक्टिम छ ऊ ट्रमामा हुन्छ, उसले के गर्छ भने भोलि जाउँला पर्सि जाउँला, किनभने ऊ त यस्तो सिरियस कुरामा, यस्तो सेन्सिटिभ कुरामा ऊ हतपत बाहिर आउन चाहँदैन। ऊ धेरै सोच्छ। गर्दा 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 2 वर्ष 3 वर्ष 4 वर्षपछि उसले बिस्तारै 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 भइहाल्यो भनेर त्यस कारण प्रमाणहरू पनि नष्ट हुँदै जान्छन् क्या। हामीले सबभन्दा ठुलो गल्ती यहाँ के गर्यो भने हामी खालि हदम्यादको पछाडि लाग्यौँ, तर हामीले हदम्यादलाई जति सर्ट गर्न सक्यो त्यति केस स्ट्रङ हुन्छ क्या हामीहरूका। यो समस्या यहाँनिर चाहिँ यो नबुझेको जस्तो मलाई लाग्छ। त्यसकारण के छ भन्दाखेरि यो केसमा उहाँ आउनुभयो होइन, यस्ता घटनाले गर्दा अरूलाई पनि ल्याउनलाई चाहिँ धेरै नै इन्करेज गरेको छ। यो आउनुपर्छ। हिजोसम्म लुके थियो, दबिया थियो, सप्रेस थियो, डराएको थियो, धम्काएको थियो, प्रलोभन दिएको थियो, तर आजका हाम्रा चेलीहरू कमसेकम सिम्बोलिक रूपमा भए पनि आउनु भएको छ। यसले अरूलाई पनि इन्करेज गरिरहनु भएको छ। यो त भेरी गुड साइन। यो भेरी गुड साइन। म सबैलाई अनुरोध गर्छु कि यसरी लुकाएर राख्नु हुँदैन, आउनुपर्छ। तर अब सामाजिक सञ्जालहरूबाट हुने अपराध, ब्ल्याकमेलिङबाट यो जोगाउने खालको एउटा संयन्त्र, त्यस्ता संयन्त्रहरू नेपालमा छन् त? यो सुरक्षा संयन्त्रहरू तपाईँको नजरमा? होइन, संयन्त्र हेर्नुहोस्, यो रिपोर्ट गरेन यो आउँछ। जस्तो अस्ति उहाँले रिपोर्ट गर्नुभयो, यसलाई सिरियसली उहाँहरूले लिइदिनु भएन। यो स्तरसम्म पुग्न सक्दैन थियो। यो उहाँहरूको कमजोरी हो नि त। संयन्त्र हामी कहाँ नभएको होइन। जसलाई यो अलिकति कस्तो हुन्छ बाहिरतिर के हुन्छ भने गुड टच र ब्याड टच भन्छन्। बच्चादेखि नै तिम्रो गुड टच र ब्याड टच भन्ने कुरा सिका हुन्छ। हामीहरूका चाहिँ के छ भन्दाखेरि अब पहिले ब्याड टच गर्यो, त्यसपछि त्योभन्दा बढी अर्को स्टेजमा गयो, अर्को स्टेजमा गएर लास्टमा गएर के हुन्छ भन्दाखेरि तपाईँको अब त्यो के अरे एउटा रेपको स्टेजसम्म पुग्या हुन्छ कि। त्यसकारण हामीले के गर्नु पर्यो भन्दाखेरि स्टार्टमै कसैले ब्याड टच गर्यो भने, जब रिपोर्ट ब्याड टच मलाई गर्यो भन्ने बित्तिकै यो हाम्रो प्रहरीले इनिसिएसन लियो भने त्यो स्टेजसम्म त पुग्नै सक्दैन नि। त्यसकारण यो केसमा मैले देखेको टोटल्ली तपाईँको के भने प्रहरी यो फेलर भएको हो र यसलाई यो सिरियसली नलिएको हो कि। त्यसकारण यो स्टेजसम्म पुग्यो नि त। हस्, वरिष्ठ अधिवक्ताज्यू, यहाँलाई समय र यो महत्त्वपूर्ण कुराकानीका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गऱ्यौँ। कानुनी प्रक्रिया अनुसार अब यो पीडितको पुरै गोपनीयतालाई कायम राखेर न्याय पाउने सम्भावना के हुन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। र यसरी हामी पनि आह्वान गर्न चाहन्छौँ, यदि कोही पनि महिला दिदीबहिनीहरू ब्ल्याकमेलिङको शिकार भइरहनु भएको छ, विभिन्न किसिमका टर्चरहरू यस्ता नरपिचासबाट भोगिरहनु भएको छ भने आउनुहोस्, तपाईँको पुरै गोपनीयतालाई कायम गर्दै त्यसको संरक्षण गर्दै तपाईँलाई हरसम्भव मद्दत गर्ने कोसिस र तपाईँको कानुनी लडाइँका लागि हामी हाम्रो साथ दिने प्रतिबद्धता यहीँबाट जनाउँछौँ। र त्यस्ता महिला दिदीबहिनीहरूलाई हामी आह्वान पनि गर्न चाहन्छौँ कि अब सहेर नबस्नुहोस्, तडपिएर नबस्नुहोस्, टर्चर सहेर नबस्नुहोस्। यस्ता नरपिचासहरूलाई कानुनको बाटो देखाउनका लागि हामी तपाईँहरूलाई मद्दत गर्न तयार छौँ। पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि पनि विविध विषयसहित यहाँहरू समक्ष उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, काठमाडौँको टुकुचा खोला कहाँ छ? खोला त भन्ने मात्रै हो,
खोला क्षेत्र मिचेर अहिले भवन ठडिएका छन्। टुकुचा अतिक्रमण हटाउने र नयाँ तरिकाले व्यवस्थापन गर्ने भनेर यसअघि करोडौं रकम विनियोजन पनि भयो, तर टुकुचा अतिक्रमण रोकिएन। अहिले अतिक्रमणकारीहरूका लागि काठमाडौँ महानगरले खतराको घण्टी बजाइसकेको छ। टुकुचाको एउटा पोइन्ट जय नेपाल हलको कम्पाउन्डभित्र फेला परेको छ। यो सहित आज काठमाडौँ महानगरमा नेकपा एमाले निकट जी फन्ड अन्तर्गतको एउटा मजदुर सङ्गठनले घेराउ गरेको छ। विशेष गरी फुटपाथमा व्यापार गरेर जीविकोपार्जन गर्ने व्यापारीहरूको भनाइ छ, हाम्रो लागि कतै ठाउँ दिइयोस्, गरी खानै पाइएन। टुकुचा र व्यापारीको प्रदर्शन समेटिएको सामग्री अबको यो रिपोर्टमा। फुटपाथको व्यापार हटाएको विरोधमा बिहिबार काठमाडौँ महानगरपालिका विरुद्ध प्रदर्शन भएको छ। अवैध संरचना हटाउने र फुटपाथका पसल हटाउने महानगरपालिकाको अभियान विरुद्ध व्यापारीहरूले सङ्गठित रूपमा विरोध जनाए। उनीहरूले काठमाडौँका केही स्थानमा र्याली गर्दै महानगर कार्यालय घेराउ नै गरे। नेकपा एमालेको श्रमिक संगठन जिफन्ड निकट नेपाल स्वरोजगार श्रमिक व्यापार सङ्घले आयोजना गरेको प्रदर्शनमा विभिन्न नारासहितका प्लेकार्ड र झण्डा बोकेर सयौं प्रदर्शनकारी सडकमा उर्लिएका थिए। सडकपेटी तथा गल्लीहरूमा व्यापार गरेर जीवन चलाउने निम्नवर्गीय स्वरोजगार श्रमिकहरूको सामान कब्जा गर्ने, श्रमिकहरूलाई हातपात गर्ने र गिरफ्तार गर्ने जस्ता अमानवीय व्यवहार महानगरले देखाएको भन्दै उनीहरूले महानगरको कार्यशैलीप्रति आक्रोश पोखे। खाडीमा गएर खाडी मुलुकमा गएर काम गरेर खान जाने हो र हामी होइन नि, होइन हामीले नेपालमा गरी खान पाउनुपर्छ। स्थानीय सरकार सबैको अभिभावक भनिए पनि महानगरले आतंककारी, अपहरणकारी र लुटेरा जस्तो शैली प्रस्तुत गरेको भन्दै उनीहरूले चर्को आलोचना गरेका छन्। बालेन्द्र साजु, यदि तपाईको हिम्मत छ भने यो 2 लाखको पेटमाथि तपाईले डोजर चलाउनुहोस् भन्ने तपाईलाई हामी च्यालेन्ज गर्छौं। त्यो ठाउँमा नपुर्याउनका निमित्त बालेन्द्र शाहलाई विनम्र प्रमुख अनुरोध गर्दै प्रदर्शनकारीहरूले सबै वडाहरूमा नागरिक बजार सञ्चालन गरी सुलभ रूपमा सामान पाउने व्यवस्था गरिनुपर्ने, स्वरोजगार श्रमिकहरूलाई चहराको व्यवस्था गरिनुपर्ने, निश्चित समय दिएर भए पनि व्यापार गरिरहेकाहरूलाई रोकटोक गर्न नहुने लगायतका वैकल्पिक व्यवस्था गरिनुपर्ने माग गरेका छन्। हामी बिहान बेलुका परिश्रम गरेर खाने श्रमजीवीको पक्षमा त्यो काम ठिक छैन। हामी नेपालका नागरिक होइनौँ भने हामीलाई त्यही तहमा राख्नुपर्छ। बिना सूचना महानगरले निर्मम ढङ्गले लखेट्न खोजेको भन्दै उनीहरूले दशैँसम्म भए पनि व्यापार सञ्चालन गर्न पाउनुपर्ने माग गरेका छन्। यसअघि उनीहरूले काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई आफ्ना 3 बुँदे माग सहितको ज्ञापन पत्र बुझाएका थिए, तर 10 दिनसम्म कुनै सुनवाई नभएको भन्दै उनीहरू सडकमा उर्लिएका हुन्। महानगरले आफ्ना माग सम्बोधन नगरे चरणबद्ध आन्दोलन चर्काउने चेतावनी समेत उनीहरूले दिएका छन्। महानगर व्यवसायीहरूबीच केही समय छलफल समेत भएको थियो, यद्यपि छलफलले कुनै ठोस निर्णय गर्न सकेन। टुकुचा खोला खोज्दै महानगर जय नेपाल हल कम्पाउन्डमा भेटियो एक छेउ। अतिक्रमणमा परेर विलुप्त भएको टुकुचा खोलाको एक छेउ फेला परेको छ। महानगरपालिकाको टोलीले जय नेपाल सिनेमा हलको कम्पाउन्डभित्र खोलाको पोइन्ट फेला पारेको दावी गरेको छ। नारायण हिटी दरबार क्षेत्रबाट निस्किएको टुकुचा खोला यस क्षेत्रमा गायब भएको आशंका र नक्साअनुसार गरेको मार्किङको आधारमा 15 फिट उत्खनन गरिएको थियो। महानगरले 12 साउनमा सूचना जारी गरेर टुकुचाको अतिक्रमण हटाउन निर्देशन दिएको थियो भने 35 दिने सूचनाको म्याद सकिएपछि महानगरले गायब भएको र अतिक्रमण भएको क्षेत्रमा उत्खनन तथा खोजी कार्य सुरु गरेको थियो। लामो समयदेखि अतिक्रमणमा परेको अवैध संरचना महानगरले भत्काउँदै आएको छ। अहिलेसम्म 39 ठाउँका अवैध संरचनामा महानगरले डोजर चलाइसकेको छ। दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दर। उहाँसँग हामी यी 2 विषयमा प्रमुखताका साथ कुराकानी गर्नेछौँ। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर धन्यवाद। हजुर, अब फुटपाथ व्यवसायीहरूले महानगरको कार्यालय घेराउ गरे, तपाईँहरूको यस विषयमा केही छलफल भयो कि भएन? भयो भने केही निष्कर्ष निस्कियो सर? यहीँबाट सुरु गरौँ न। अनि यस्तो छ, अब फुटपाथ व्यवसायीहरूले अब महानगर घेराउ गर्यो भन्ने कुरा कतिको नीतिगत कुरामा मिल्छ। अब फुटपाथमा फेरि चाहिँ पसल राख्न थाल्यो भने अनि फुटपाथमा राख्ने चिज अनि सडकमा जान्छ भनेपछि हामीले चाहिँ अनि सडकमा चाहिँ गाडी नगुरिकन त्यहाँ फेरि अर्को चाहिँ यातायातका चाहिँ सामग्रीहरू चाहिँ साधनहरू चाहिँ त्यहाँ पार्किङ गर्ने हो र यस्तो कुरा चाहिँ अलि मेल खाएन होइन। अब उहाँहरूले अब आफूले चाहिँ रोजीरोटी गरेर खानुपर्छ भन्ने कुरा लाग्यो भने त्यही अनुसारको त्यही स्थानहरू चाहिँ खोजी नीति गरेर चाहिँ काम त सुचारू गर्नु पर्ला नि।
यो अब हामी सुशासनयुक्त चाहिँ महानगर बनाउनुपर्छ, सभ्य र भव्य रूपमा चाहिँ हामीले महानगरलाई बनाउनुपर्छ, समृद्ध नेपाल बनाउनुपर्छ भन्दै गर्दाखेरि यसरी सङ्गठित संस्थाहरूबाट चाहिँ महानगर घेराउ गर्ने कार्य खासै त्यति उपयुक्त छ जस्तो चाहिँ लाग्दैन। अब यसमा चाहिँ एमालेको के अरे निकट जी फन्ड अन्तर्गतको एउटा मजदुर सङ्गठन पनि आबद्ध रहेछ। पर्दा पछाडिबाट चाहिँ नेकपा एमाले लागि परेको छ भन्नेहरू पनि छन्। यही हिसाबले चाहिँ टिका टिप्पणी भइरहेको छ। तपाईँहरूको विश्लेषण चाहिँ के हो यसमा? अनि यस्तो गर्नुहुन्न भन्छु, अहिलेको अवस्थामा हामी महानगर बनाउनु छ, त्यसमा सबैको चाहिँ महानगर हो, त्यसमा चाहिँ सबै राजनीतिक पार्टीको महानगर हो। यदि हामीले महानगरलाई सभ्य बनाउन सकेन भने र अव्यवस्थित रूपमा चाहिँ फुटपाथमै चाहिँ पसल राख्न थाल्यो भने कसरी बन्ला महानगर? त्यस कारणले गर्दाखेरि यस्ता हतोत्साहित कार्यहरू चाहिँ नगरिदिँदा राम्रो हुन्छ कि जस्तो लाग्छ। कुनै राजनीतिक दल नै यसरी पर्दा पछाडिबाट लागिरहेको विषयमा चाहिँ तपाईँहरू कतिको गम्भीर हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यो विषयमा? अब एउटा चाहिँ राजनीतिक पार्टी होइन, हजुर, अब त्यस्तो पार्टीले चाहिँ यसरी चाहिँ अराजक हुने खालको कार्य चाहिँ नगर्दा राम्रो हुन्छ। उहाँहरू आफैले बरु सोचेर कस्तो निकास दिँदा हुन्छ, आफ्नो चाहिँ ती काम गर्ने कामदारहरूलाई चाहिँ व्यवस्थित गराउनको लागि चाहिँ व्यवस्थापनको लागि चाहिँ हामी सहकार्य गर्न सक्छौँ। त्यसरी अब यो हाम्रो काठमाडौँ महानगरपालिकाभित्र पनि अब हाम्रो कार्यपालिका बैठकमा एमाले पनि छ, काङ्ग्रेस पनि छ। त्यस कारणले गर्दाखेरि ती विषयमा त्यहाँभित्रै रहेर छलफल गरेर यसको निकास निकाल्न पाउँदा चाहिँ अति उत्तम जस्तो लाग्छ मलाई। हजुर, अब अहिले महानगरले गरिरहेका जति पनि सुधारका प्रयासहरू छन्, धेरै ठाउँबाट यसको प्रशंसा भइरहँदा एमालेलाई चाहिँ यो विषय अलिकति पचेको छैन कि भन्ने तपाईँहरूको ठम्याइ छ कि छैन? त्यस्तो त होइन जस्तो लाग्छ, किनभने हामी कार्यपालिकामा बैठकमा बस्दाखेरि या कार्यपालिकाका साथीहरूसँग कुरा गर्दाखेरि यी राम्रा पक्षहरूमा हामी अगाडि बढ्नुपर्छ भन्ने नै लागेको कारणले गर्दाखेरि म पार्टीप्रति त्यसरी चाहिँ भन्न चाहिँ चाहन्न। किनभने साथीभाइसँग अघि नै चाहिँ यो चाहिँ डेलिगेसन आउँदाखेरि हाम्रा चाहिँ मित्र हाम्रो नवराज राईसँग हामी बसेर कुरा गरिरहेका थियौँ, तर त्यतातिर चाहिँ कुनै त्यस्ता जिज्ञासा गुनासाहरू आइरहेको अवस्था चाहिँ थिएन। अब अलिकति व्यवसायीहरूको कुरा गऱ्यौँ, विशेष गरी उहाँहरूले के भन्नुभयो भने हाम्रा लागि कतै ठाउँ चाहिँ दिइयोस्, गरी खानै पाइएन, कम्तीमा अब चाडबाड मुखमा आइरहेको छ, दसैँसम्म त हामीलाई गरी खान देऊ भनेर केही व्यवसायीहरूले बिलौना गरिरहेको अवस्था पनि छ। यसलाई चाहिँ महानगरले कसरी लिएको छ? उहाँहरूको त्यसो भन्न पाएन। अब के छ भन्दाखेरि महानगरभित्र धेरै ठाउँबाट आएर चाहिँ काम गर्नेहरू छ, पक्कै पनि यो आर्थिक उन्नत गर्ने ठाउँ हो, यहाँ रोजगारी गर्ने ठाउँ हो। त्यसो गर्दै गर्दाखेरि अव्यवस्थित रूपबाट कतै ठाउँमा बसेर हामीलाई त्यो व्यवस्थापन गरिदेऊ भन्न चाहिँ उचित भएन। किनभने गरी खाने ठाउँहरू धेरै छन्, त्यही ठाउँहरूमा उहाँहरूले केही सानो अमाउन्टहरू तिरेर त्यहाँ बाल लिएर काम गर्न सक्छौँ, त्यहाँ व्यवस्थापन गर्न सक्छ। त्यस कारणले गर्दाखेरि महानगरदेखि ठुलो ठाउँमा चाहिँ उहाँहरूले काम गर्नलाई कुनै चाहिँ अवरोध छैन जस्तो लाग्छ, तर फुटपाथ बाहेकको ठाउँहरूलाई उहाँले रोज्नु पर्यो। तर चाडबाडको मुखमा चाहिँ कमाइ खाने बाटो नै बन्द गर्न महानगर लागि पर्यो भनेर टिप्पणी गर्नेहरूको लागि चाहिँ तपाईँको जवाफ के छ? उहाँहरूको मनसायमा त्यस्तो भयो होला। चाडबाडको बेलामा नै सबै राम्रो काम गर्ने हो, चाडबाडको बेलामै सबैले व्यवस्थापन गर्ने हो। चाडबाड सबैको लागि हो, सबै नेपालीहरूको लागि हो। हामी सबैको सुख समृद्धि नै चाहन्छौँ। त्यस कारणले गर्दाखेरि यसरी चाहिँ प्रेसर गरेर चाहिँ त्यही ठाउँमा चाहिँ अव्यवस्थित गर्न खोज्नु चाहिँ त्यो उपयुक्त हुँदैन जस्तो लाग्छ। हजुर, अब अलिकति टुकुचा खोलाको विषय पनि यहाँनिर जोडिहालौँ। आज त्यो पनि विषय निकै तातिएको अवस्था छ। जय नेपाल हलको कम्पाउन्ड खोतल्दा टुकुचा खोलाको एक छेउ भेटियो भन्ने खबर यति बेला आइरहेको छ कि अब यो खोला अतिक्रमण गरेर थुप्रै संरचनाहरू बनेका जुन छन्, यो हट्छ त? अब तपाईँहरूको एक्सन चाहिँ के हुन्छ भन्नुहोस् त? एक्सन होइन, अब त्यसैलाई नै हो, खोला चाहिँ खोला बग्नुपर्छ, त्यो खोला देखिने गरिकन बग्नुपर्छ भनेर आजभन्दा महिना दिन अगाडि 35 दिनको सूचना निकालेर यदि कसैले चाहिँ टुकुचा खोला अतिक्रमण गरेको अवस्था छ भने यस्ता भौतिक संरचनाहरू हटाएर टुकुचालाई चाहिँ जाने बाटो खोल्यो भनेर चाहिँ उसमा नै हामीले सूचना नै प्रकाशित गरेका हौँ। यद्यपि त्यसो गर्दाखेरि पनि त्यस्ता संरचनाहरूले चाहिँ आफूले गरिएका कुराहरू देखाएन र खोला पनि देखिएन र त्यसपछि महानगरपालिकाले एउटा चाहिँ समन्वयकारी भूमिकाहरू निर्वाह गर्यो। जस्तै नापीसँग भएका चाहिँ नापी नक्सामा के छ, टुकुचा कहाँनिर छ, जग्गा जमिन कहाँ छ र किताकाट कसरी गरिएको छ भने पनि उहाँहरूसँग पनि सहकार्य गरेकै हो। त्यसपछि आएर भूमि सुधार हामी
मालपोत कार्यालयमा पनि गयौँ र कसरी चाहिँ तिनीहरूको चाहिँ आफ्नो जग्गा जमिनहरू वितरण गर्ने त्यो लाल पूर्जा कसरी वितरण गरिएको छ भनेर पनि गर्यो र काठमाडौँ महानगरपालिका आफैले पनि ती नक्सा पास गर्दाखेरि पक्कै पनि नियमसँग रूपबाट चाहिँ नक्सा पास गरेको हो कि होइन भनेर तिनी तहबाट चाहिँ यसलाई चाहिँ समन्वयकारी भूमिका गर्दाखेरि पनि त्यसलाई चाहिँ खासै चाहिँ टुकुचालाई चाहिँ कहाँबाट बगेको छ भनेर देखा परेन। त्यसपछि आएर कन्सल्टेन्ट हायर गरेर विज्ञ टोली हायर गरिसकेपछि आजको दिनमा चाहिँ टुकुचा यतैतिर चाहिँ बगेको हुनुपर्छ भनेर चाहिँ आज जयनेपाल हलमा चाहिँ त्यसको कम्पाउन्डभित्रै खोलाल्दाखेरि चाहिँ त्यहाँको टुकुचा चाहिँ अहिले देखेको अवस्था त्यो कम्पाउन्डमा चाहिँ नक्सा पास भएको थियो कि थिएन? छैन नि, त्यो त खाली ठाउँमै छ नि त, हल र त्योभन्दा अलि पर छ नि त। अहिले जुन खोटेलेको ठाउँ थियो त्यो ठाउँमा चाहिँ खाली ठाउँ छ तर कम्पाउन्डभित्र छ। हामी अब आफू सानो बच्चा हुँदाखेरि पनि त्यहाँ फिल्म हेर्न जाँदाखेरि त्यो ठाउँ जस्ताको तस्तै नै छ। यो परापूर्व कालदेखि नै जुन ठाउँमा पर्खाल छ तपाईहरुले त्यहाँ त पर्खाल पनि छ, पर्खालको पनि त नक्सा पास हुनु पर्थ्यो नि, त्यो तपाईहरुले फेला पार्नु त्यसरी गरिएको अवस्था छैन। नक्सा पास चाहिँ गरिँदैन, आफ्नो कम्पाउन्डहरू घेरिएका हुन्छन्, कतिपयले गर्छ कतिपयले गरे छैन हैन। त्यस कारणले गर्दाखेरि तर यसको सबै यथोचित चाहिँ विवरणहरू आइहाल्छ। मुख्यतया के त भन्दाखेरि आज टुक्चाको मुहान चाहिँ जुन छोपिएको ठाउँ चाहिँ हामीले देखा पर्यो, अब त्यसलाई चाहिँ पारदर्शी ढङ्गबाट चाहिँ त्योसँग जोडिएका ती 40वटा घरहरू छ, त्यो घरहरू साँच्चै टुक्चा माथि छ कि टुक्चा छोडेर बनाइएको छ, त्यो मिसनमा अब चाहिँ महानगरपालिका अगाडि बढ्छ, सबैलाई चाहिँ देखिने गरिकन काम गरिन्छ। अब टुकुचा खोलामा जुन खालको संरचनाहरू बनेको छ ती संरचनाहरू महानगरबाट नक्सा पास भएर बनेका त्यस्तो छ? कति छन् सर त्यस्ता? त्यही त, अब टुकुचा त पहिला खन्नु पर्यो नि, टुकुचा देखिसकेको छ, अब त्यसको बाटो कसरी लिएको छ, टुकुचा सिधा गएको छ कि नागबेली आकारको गएको छ, त्यहाँ सुन्दा भन्दाखेरि चाहिँ पक्कै पनि धेरैले चाहिँ टुक्चालाई चाहिँ छोपेर बनाइरहेको अवस्था छैन कि टुक्चा चाहिँ छोडेर बनाइरहेको अवस्था छ कि त्यतातिर गइरहेको छ। त्यसो भएर आज चाहिँ मिसन सुरु भएको छ, सबैले देख्ने गरिकन चाहिँ यो पारदर्शी ढङ्गबाटै नै चाहिँ अब यो खोलिने काम गर्छ। दोषी पक्कै पनि अगाडि बढ्छ, दोषीलाई हामी चाहिँ कसको कारणले भएको भन्ने कुरा त हामी त्यसलाई चाहिँ एक्सपोजर गरिहाल्छौँ। हजुर, अब यो खोला चाहिँ भूमाफियादेखि विभिन्न राजनैतिक दलका नेता र तिनका मान्छेहरूले समेत चाहिँ अतिक्रमण गरेर संरचना बनाएको अवस्था छ यो खोलामा। अब तपाईहरुले जुन कदम चाल्नु भएको छ यो कदमले अब यी अतिक्रमणकारीहरूको भनौँ न एक हिसाबले एक किसिमको एउटा घन्टी बजाइसकेको छ महानगरले भन्ने सन्देश दिन खोज्नु भएको हो तपाईहरुले आज? यो भत्किन्छ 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 भन्ने तपाईहरुको सन्देश हो, दृढ संकल्प हो अथवा के हो? न त किन आज खन्नु पर्यो? हजुर, किन खन्नु पर्यो र हैन? हामी पनि पहिलाको जस्तै गरिकन छोपेको अवस्थाको लागि किन चाहिँ अहिले गएर चाहिँ आज खन्न आवश्यक पर्यो त? तर चाहिँ खन्नुको आवश्यक के त भन्दाखेरि पक्कै पनि खोलालाई चाहिँ मिच्न पाइएन, मिचिएको अवस्था छ भने जसले जसले मिचिएको छ त्यो अगाडि आउनुपर्छ, एक्सपोजर भइहाल्छ। त्यसैको लागि अगाडि बढेको मलाई लाग्छ अब यो एक्सपोजर हुने काम चाहिँ अगाडि बढ्दै जान्छ। अब हिजोका दिनमा जसले खोला मिच्दाखेरि त्यो खोला मिच्नेहरू का जुन कदम छन् त्यसलाई टुलु हेर्ने यसअघिका जनप्रतिनिधिहरूलाई चाहिँ कारबाही हुनुपर्छ कि पर्दैन त? त्यसरी चाहिँ भन्न मिलेन, कुन बेला भएको भन्ने कुरा सोचौँ न। किनभने अब जनप्रतिनिधिहरू कुन बेला आइयो र यो कुन बेला छोपिएको छ, ठिक छ, जसले हेरेका छन् उनीहरूलाई कारबाही हुनुपर्छ कि पर्दैन? होइन, कारबाहीको कुरा नगरौँ, पहिला कुरा के त भन्दाखेरि यो भयो कसरी भन्ने कुरा जानु पर्यो। त्यसपछि त आउने स्वाभाविक छ। किन त भन्दाखेरि अब तपाईँ हामी सबैले देखेका छौँ आजभन्दा करिब 30, 40, 50, 45, 35 वर्ष अगाडिसम्म पनि यो छोपेको जस्तो चाहिँ देखेको छ। किनभने हामी बच्चा बेलामा फिल्म हेर्न जाँदाखेरि नै त्यही बाटो भएर चाहिँ फिल्म हेरेको अवस्था छ भनेपछि म आज 52 वर्ष भइसकेको अवस्था छ होइन, हामीले त्यो देखेनौँ भनेपछि यो चाहिँ पक्कै पनि 46 सालभन्दा अगाडि नै चाहिँ यो चाहिँ छोपिरहेको अवस्था छ कि आज चाहिँ खन्दाखेरि पनि तलान गरिएको जस्तो देखिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि पहिला दोषी पर लगाऊ अनि कारबाहीको काममा अगाडि बढौँ न। हस् प्रवक्ताज्यू, यो समय र महत्त्वपूर्ण कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, हजुरलाई पनि धन्यवाद। दर्शक महानुभावहरू, महानगरले गरिरहेका जति पनि प्रयासहरू छन् यस उपर हाम्रो निरन्तर फलोअप जारी नै छ। सोही फलोअप स्वरूप हामीले टुकुचा खोला र आज महानगरमा भएको जुन किसिमको विरोध प्रदर्शन छ यस विषयमा कुराकानी गऱ्यौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यसपटक बाढीका कारण पाकिस्तान तहस नहस भयो। बाढी पहिरोबाट हाम्रै देश नेपाल पनि पटक पटक प्रभावित भएको छ, कैयनको ज्यान पनि गएको छ। नेपालले प्राकृतिक विपदको सामना गर्दा अरू धेरै देशहरूले सहयोग गर्छन्, तर छिमेकै पाकिस्तानमा गम्भीर मानवीय सङ्कट उत्पन्न हुँदा केही न केही सहयोग गर्नु नेपालको धर्म होइन
यो विषय हामीले कार्यक्रम सीधा कुरा जनतासँगको 893औं श्रृङ्खलामा उठाएका थियौँ। त्यसको 6 हप्तापछि पाकिस्तानलाई सरकारले सहयोग दिने निर्णय गर्यो। सहयोग सामग्री लिएर राष्ट्रिय ध्वजवाहक विमान पाकिस्तान उड्यो। हेरौँ यो फलोअप रिपोर्ट। नेपाल सरकारले पाकिस्तानमा हालैको बाढी पहिरो जन्य घटनामा पीडितलाई राहत स्वरूप 22 टनभन्दा बढी अत्यावश्यक मानवीय सहायता सामग्री हस्तान्तरण गरेको छ। पाकिस्तानले दिएको यो सहायता सामग्री नेपाल सरकारले कुनै मुलुकलाई एकैपटक उपलब्ध गराएको हालसम्मकै ठूलो राहत भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सहायता सामग्री राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सको वाइड बडी A330 जहाज मार्फत मङ्गलबार पाकिस्तानको कराची सहर पुगेको थियो। कराची लगिएको राहत सामग्री परराष्ट्र मन्त्रालयकी सहसचिव सेवा लम्सालले पाकिस्तानी अधिकारीलाई हस्तान्तरण गरिन्। नेपाल सरकारले पाकिस्तानलाई सहायता स्वरूप अत्यावश्यक औषधि, खाद्य वस्तु, लत्ता, कपडा लगायत सामग्री हस्तान्तरण गरेको छ। ती सामग्री कराची स्थित जिन्ना अन्तर्राष्ट्रिय विमानस्थलमा पाकिस्तान सरकारका सम्बद्ध पदाधिकारीलाई एक कार्यक्रमका बीच हस्तान्तरण गरेको हो। राहत सामग्री हस्तान्तरण गर्न परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल कराची प्रस्थान गरेको थियो। टोलीमा गृह मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, स्वास्थ्य सेवा विभागका पदाधिकारी तथा सञ्चारकर्मी सहभागी भएका थिए। पाकिस्तानमा हालै आएको मनसुनी वर्षापछिको विनाशकारी बाढीले ठूलो जनधनको क्षति भएकोमा उक्त बाढीले पुर्याएको क्षतिप्रति संवेदना प्रकट गर्दै नेपाल सरकारको तर्फबाट पाकिस्तान सरकार तथा जनतालाई सहायता स्वरूप भदौ 21 गतेको मन्त्री परिषद बैठकले निर्णय गरेको थियो। मित्र राष्ट्र पाकिस्तानसँग 20 मार्च 1960मा कूटनीतिक सम्बन्ध स्थापित भएदेखि नै दुई देशबीच घनिष्ठ सम्बन्ध रहँदै आएको छ। पाकिस्तानले हालैको बाढीबाट प्रभावित भएको देशका 3 करोड 30 लाख बाढी पीडितलाई सहयोग गर्न अन्तर्राष्ट्रिय समुदाय समक्ष यसअघि नै अपिल गरेको थियो। सार्क सदस्य तथा असंलग्न आन्दोलनमा समेत सदस्य रहेको पाकिस्तान अहिले बाढीका कारण तहस नहस छ। 1200 भन्दा बढी मानिसले ज्यान गुमाइसकेका छन्। बाढीका कारण लाखौंले वासस्थान गुमाएका छन्। दर्शकहरू, यो हाम्रो धर्म हो। छिमेकी हुनुको नाताले अर्को छिमेकी मुलुकलाई अप्ठ्यारो पर्दा, विपदमा पर्दा यस किसिमका सहयोग गर्नु यो धर्म हो। किनभने विगतमा हाम्रो देशमा पनि विपद पर्दा धेरै देशहरूले सहयोग गरेका दृष्टान्त छन्। छिमेकी मुलुकदेखि लिएर अन्य धेरै मुलुकले हाम्रो देशलाई पनि विपदमा पर्दा, चाहे त्यो 72 सालको महाभूकम्पमा होस् अथवा अन्य बेलामा पनि विभिन्न किसिमका विपदहरू पर्दा छिमेकी राष्ट्रहरूबाट यस किसिमका सहयोग आउने गर्दछ। यो कूटनीतिक हिसाबले पनि एउटा परम्परा हो, एउटा मानवीय संवेदनाका कुराहरू यहाँ जोडिन्छन्। ढिलै भए पनि हाम्रो यो देशले, राज्यले, सरकारले आफ्नो धर्मलाई निर्वाह गरेको छ। यसअघि कार्यक्रम मार्फत हामीले जति बेला पाकिस्तान बाढीले तहस नहस भएको थियो र अन्तर्राष्ट्रिय स्तरमा सहयोगको अपिल गरिरहेको थियो, त्यही बेला हामीले राज्यलाई घचघचाएका थियौँ र प्रश्न उठाएका थियौँ कि हाम्रो धर्म होइन, हामीले सहयोग गर्नुपर्ने होइन र भन्ने किसिमको प्रश्न जबरजस्त रूपमा उठाएका थियौँ। र ढिलै भए पनि परराष्ट्र मन्त्रालयले पाकिस्तानमा राहत सामग्री पठाएको छ। यो विषयलाई हामीले फलोअप गऱ्यौँ। दर्शक महानुभावहरू, कार्यक्रममा अन्य विषय पनि बाँकी छन्। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। काठमाडौँको वसुन्धरामा प्रस्तुति रिक्वायरमेन्ट नामक एउटा मेन पावर कम्पनी छ। यो मेन पावरका सञ्चालक हुन् नवराज थापा, विनोद कार्की र मायादेवी कार्की। यी 3 जनाले मच्चाएको उत्पातले सयौं नेपाली युवाको स्वदेश र विदेशमा बिल्लीबाट भएको छ। सरकारी संयन्त्रले नचाहेर हो वा नसकेर हो, यिनीहरू नेपाली युवाका लागि दुःखको कारक बनेका छन्। मेन पावरका नाममा ठगी गर्छन्, मोटो रकम असुली गर्छन्, विदेश पठाउँदैनन्। विदेश पठाएपछि पनि नेपालीले काम पाउँदैनन्। मिटरबाजीबाट पीडितहरूमाथि त सरकारी डन्डा बर्सिएको देखियो नै, 3 पात्रहरूमाथि चाहिँ सरकारी डन्डा कहिले बर्सिएला? हेरौँ यो फलोअप रिपोर्ट। काठमाडौँको वसुन्धरामा कार्यालय रहेको प्रस्तुति रिक्वायरमेन्ट नामक म्यान पावरले सयौं युवालाई बिचल्लीमा पारेको छ। यो म्यान पावरबाट विदेश पुगेकाहरूको उतै बिल्लीबाट छ। नेपालमा रहेकाहरूसँग रकम ठगी गरेर सञ्चालकहरू फरार भएका छन्। हाम्रो पनि छोराछोरी बालबच्चा छन्। यत्रो वर्ष भयो, हामीले 2 वर्ष यहीँ धाइरहेछौँ। हामी पनि बाहिरको जानलाई 2-4 रुपियाँ कमाउला भने धेरै हामीलाई सबैको बालबच्चा पाल्नुपर्छ, छोराछोरी पढाउनुपर्छ। हामी पनि भनेको ठाउँ बस्दा सुदीपले मलाई धेरै ठग्यो। बसपारको भट्टी भेटेर पनि ल पैसा आज दिन्छु भोलि दिन्छु भन्दा राख्दा मलाई 1-2 महिना राख्मा ठ्याक्कै यहाँ आएको 2 महिना भयो काठमाडौँ बस्लामा। 2 महिना अहिलेसम्म सम्पर्क पनि छैन। फोनै नउठाउनु, फोन जान्छ उठाउँदैन, मेसेजमा रिप्लाई, मेसेजै हेर्दैन, मेसेज डेलिभरी हुन्छ
हेर्दैन नि खुल्छ भनेर कुरिराख्नु भएको छ तपाईहरु कतिखेर खुल्छ खुल्नु त खुल्छ नि हुँदैन आउँदैन त्यही स्टाफ बहिनी थियो उब्री त्यही निस्केको अरे अहिले भर्खर मैले फोन गरेँ निस्केको अरे एकदेखि अब उसलाई त पुरा चेप्यो नि त मान्छेले दुबईमा 39 जना युवा अलपत्र परेको गुनासो आएपछि हामी यो म्यान पावरको कार्यालयमा पुग्यौं। कार्यालयमा पुग्दा अवस्था सोचेको भन्दा फरक भेटियो। म्यान पावरको गेटमा ताला लागेको छ। म्यान पावर भित्र घाँस उम्रिएको छ भने भित्र फोनहरू बजिरहेको सुनियो। यो म्यान पावरबाट ठगिएका युवा पनि यही फेला परे। पैसा फिर्ता लिने आशामा ठगिएका युवाको यहाँ भिड नै लाग्दो रहेछ। क्रोएसिया पठाइदिने भनेर म्यान पावरका सञ्चालकहरू नवराज थापा, विनोद कार्की र मायादेवी कार्कीले युवासँग मोटो रकम असुली गरेका छन्। उनीहरूले रकम फिर्ता दिने वा विदेश पठाइदिने मध्ये कुनै एक काम पनि गरेका छैनन्। बेजोगी स्थिति भइसक्यो। अब के गर्ने हामीले? आज यहाँको क्याम्पस आएर ल तिमीहरू चाहिँ भोलि चाहिँ क्याम्प छोड्नुपर्छ, तिमीहरूले यहाँ बस्न नि पाउँदैनौ, तिमीहरूले यहाँको पैसा नि भाडा नि दिएको छैन, तिमीहरू चाहिँ भोलि चाहिँ तिमीहरू निकाल्नुपर्छ भनेर भनिरहेछ। हिजोदेखि वार्निङ दिइरहेछ। अब हामीले भोलिबाट कहाँ जाने? अनि खानेकुरामा 5 महिनासम्म हामी यसरी तड्प्यौँ कि खानेकुरामा दाल भात खाएर कहिलेकाहीँ दाल भात पनि पाएन। हामी भोकै धेरै दिन हामी भोकै पनि सुत्यौँ। म्यान पावरका सञ्चालकबारे हामीले स्थानीयसँग पनि बुझ्ने प्रयास गर्यौं। स्थानीयका अनुसार नवराज थापा, विनोद कार्की र मायादेवी कार्कीले म्यान पावरको आवरणमा ठगी धन्दा सञ्चालन गरिरहेका छन्। पीडित युवा सधैँ आउने र निराश भएर फर्किने गरेको उनीहरूको भनाइ छ। यो धेरैको पैसा ठगेको छ नि त यिनीहरूले। हो त्यो सरेको त छैन। एकदम धेरै मान्छेको नि कति रुवाबास भएको छ मान्छे। 6 महिनादेखि दुबईमा अलपत्र, सडकको बास। यही म्यान पावरबाट गएका 39 जना युवा दुबईको शारजाहमा अलपत्र छन्। 6 महिनादेखि अलपत्र परेका युवाहरूलाई बस्ने ठाउँबाट समेत कम्पनीले निकालिदिएपछि सडकमा रात काट्न बाध्य भएका छन्। उद्धार गरिदिन आग्रह गर्दै उनीहरूले यसैको कार्यक्रममा गुनासो पोखेका थिए। यसरी फसेको छ, न खानाको व्यवस्था छ न केही छ। हामी 3-4 महिनादेखि 5 महिना भइसक्यो हैन यसरी बसेको। अब तपाईहरु सबैजना स्वीकृति लिएर जानु भएको भने तपाईहरुले बोलिरहनु भएको छ। उठाउँदैन, फोन उठाउँदैन। नेपालमा फोन गर्यो, नेपालको एजेन्टले पनि फोन रिसिभ गर्दैन। अनि यहाँको जुन कम्पनीले हामीलाई भिसा पठाएको थियो त्यो कम्पनीले चाहिँ तिमीहरूको एजेन्टलाई कन्ट्याक्ट गर, हामीले चाहिँ केही पनि गर्न सक्दैनौँ, अब तिमीहरू भनेको विकल्प भनेको तिमीहरू जा भनेर भनेको छ हामीलाई। यी युवालाई म्यान पावरले बाइक राइडरको कामको लागि दुबई पठाएको थियो। प्रति व्यक्ति 4.5 लाख रुपियाँ बुझाएर उनीहरू दुबईमा पुगेका थिए। म्यान पावरले 2 महिनाभित्र लाइसेन्स बन्ने र त्यसपछि काम सुरु हुने, काम नगर्दाको न्यूनतम आधारभूत सुविधा बेहोर्ने लगायतका अनेकन प्रलोभन देखाएर दुबई पठाएको थियो। काम नगर्दाको न्यूनतम आधारभूत सुविधा बेहोर्ने लगायतका अनेकन प्रलोभन देखाएर दुबई पठाएको थियो। तर 6 महिनासम्म पनि उनीहरूले काम पाउन सकेका छैनन्। उनीहरूले दुबईमा भोग्नु परेको दुःखको फेहरिस्त नै सुनाएका छन्। तर खानाले चाहिँ हामीलाई चाहिँ अहिलेसम्म नेपाल छोडेर आएदेखि हामीलाई चाहिँ यहाँ चाहिँ खाना भनेको चामल र दाल, अनि अहिले हालै केही समयदेखि चाहिँ आलुसम्म दिएको थियो। त्योभन्दा अगाडि चाहिँ हामीलाई चामल र दाल मात्रै दिएको थियो, त्यसैसँग गुजारा गरेको थियो। अहिले त त्यो पनि 2 हप्तामा एकचोटि ल्याएर दिन्छ, त्यो पनि 1 दिन 2 दिनको लागि भन्दा हुँदैन त्यो चामलले। त्यस्तो अवस्थामा बसेको छौँ। भोलि हामीलाई यहाँबाट निकाल्यो भने कहाँ गएर बस्ने, कसरी बस्ने भन्ने कुरो हामीले कसैले सोच्नै सकेको छैन। ओभरस्टे भएका कारण फाइन तिर्नुपर्ने बाध्यतामा युवाहरू छन्। म्यान पावरको सञ्चालक सम्पर्कमा नआउँदा उनीहरू न त विदेशमा काम गर्न सक्ने अवस्थामा छन्, न त स्वदेशमा फर्कन सक्ने अवस्थामा। वैदेशिक रोजगार विभाग, दुबई स्थित नेपाली दूतावास सबै ठाउँ गुहार्दा पनि आफ्नो गुनासो सम्बोधन नभएको भन्दै उनीहरूले नेपाल फर्काइदिन बिलौना गरेका छन्। गेटमा ताला लगाएर म्यान पावर सञ्चालक सम्पर्कविहीन। यो म्यान पावरका मुख्य सञ्चालक यिनै नवराज थापा हुन्। स्वदेश तथा विदेशमा नेपालीलाई ठगेर थापाले दुबईमा मस्ती गरिरहेका छन्। पीडितहरूले बारम्बार फोन तथा मेसेज गर्दा पनि उनले जवाफ नदिएर सम्पर्कविहीन बनेका छन्। अन्य सञ्चालकहरू हुन् विनोद कार्की र मायादेवी कार्की। उनको परिवार ठगीमा संलग्न रहेको पीडित युवाहरूले गुनासो गरेका छन्। उनीहरूसँग नै युवाहरूले आर्थिक कारोबार गरेका थिए, तर उनीहरू पनि अहिले सम्पर्कविहीन बनेका छन्। हामीले पनि बारम्बार फोन गर्ने प्रयास गर्यौं, तर उनीहरूमध्ये कसैको नम्बरमा पनि सम्पर्क हुन सकेन। दर्शकहरू, प्रस्तुति मेन पावर कम्पनीका सञ्चालकहरू अहिले फरार छन्। हाम्रो पनि सम्पर्कमा आएका छैनन्। अफिसमा तालचा लगाएर हिँडेका छन्। धेरै युवाहरूको बिल्लीबाट बनाएका छन्। यस विषयमा श्रम मन्त्रालय र वैदेशिक रोजगार विभागको गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ र यो विषयलाई हामी पनि निरन्तर फलोअप गर्नेछौँ भन्दै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ, टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 वा एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9745615654 मा 24 घण्टा सम्पर्क गर्नुहोला, कल गर्न सक्नुहुनेछ, आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। तपाईँको समस्याको समाधान खोज्ने प्रयास हाम्रो टिमले हरसम्भव गर्नेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।